सुन्नुहोस् न दाजु, यिनीहरूले दिएनन् भने त्यो पैसा उनीहरूले आफ्नो मनोमानी खर्च गर्ने, आफ्नो खर्च गरेको बहानामा आफ्नो निजी सम्पत्ति बनाए, उनीहरू करोडपति अरबपति भयो भने के गर्नुहुन्छ तपाईँ? किनभने त्यो आजको 24 करोड भनेको अबको 10 वर्ष पछिको 24 अरब हो। म नेपाल आएका बेला प्रत्यक्ष यस्ताहरूलाई लुट्ने भिखारीहरूलाई म सम्पत्ति शुद्धिकरण अख्तियारमा म त 100% हाल्छु। यदि मलाई गोली ठोक्यो भने नि सरकारले अझै यस्ता कुरा चाहिँ पब्लिकमा उठेका कुरा सरकारले तातो लाएर सरकार आफै तातेर यस्ता ठगी दलाली गर्ने भ्रष्टाचार गर्ने दुखी गरिबको नाम हजार चाहिँ आफ्नो आलिसान गीतै बिताउने यस्ता शरमजी पैसा उठाउनेले चाहिँ सरकारले तपाईँले महावीर पुन लगायतका रविजी, ज्ञानेन्द्रजी, महावीर पुन अथवा तपाईँले विभिन्न नामहरू, कृष्ण कडेलजीको नाम लिएर लगातार लाइभ गरिरहनु भएको छ, तपाईँको उहाँहरूसँग दुश्मनी हो कि अथवा उहाँहरूले त्यस्तो ढङ्गले के पैसाको अनियमितता गरेको तपाईँसँग केही प्रमाण र तथ्यहरू छ र? विचार मसँग के दुश्मनी? मेरो केही दुश्मनी छ? मेरो लागि है दाई सम्मान हो मात्र। यदि त्यो के अरे व्यतिथि विसङ्गति नगरौँ, श्रमजीवीको विषय उठाइन्छ भने पारदर्शिता गरौँ भन्ने हो। कम्तीमा 19-20 करोड, बढीमा 22-24 करोड भनेको त चान्चुने पैसा होइन। यसरी करोडौँ कमाउने धन्दा सेट र धन्दा सेटनीहरू यो देशमा छन्, गल्लावाल र गल्लावालनीहरू, याद गर्नुहोला। यसरी पैसा व्यापक उठ्यो भन्नेहरू के पनि दावी गर्छन् भने पछिल्लो समय सामाजिक सञ्जालमा 20 करोडभन्दा बेसी पैसा उठाएर तर त्यो पैसा चाहिँ हिनामिना गरेको केसहरू बाहिर आइरहेको छ। यो के हो? यो विषयमा विशेष कुराकानी हामी पुण्य गौतमबाट लिन गइरहेका छौँ। दुवैजनालाई सबैभन्दा पहिला स्वागत गरौँ। स्वागत छ सर। एकदमै धन्यवाद, नमस्ते, थ्याङ्क यू सो मच। पुरै सर, ठ्याक्कै यो पछिल्लो समय सामाजिक सञ्जालमा करोडौँ रुपियाँ उठाएर हिनामिना गर्यो भन्ने अधुरो समाचार आयो, यथार्थ के हो यो? के हो यो? तपाईँले कसको विषयमा सङ्केत गर्नुभयो? विषयहरू धेरै छन्। पहिला कुन विषयमा सङ्केत गर्नुभयो? होइन, तपाईँले यदि हेम थापाज्यूले अमेरिकाबाट बारम्बार मैले झन्डै 1 लाख नेपाली रुपियाँ सहयोग गरेँ नानु सियोनाको उपचारको लागि र त्यो पैसा चाहिँ अहिले सारा करोडौँ रुपियाँ निशुल्क उपचार सियोना नानुलाई पोल्यान्डको सरकारले वारसामा गरिरहेको छ र त्यो बापत गरेको सहयोग यदि तपाईँले मलाई रिटर्न गर्नुभयो भने, किनभने नानुलाई त 1 रुपियाँ पनि सहयोग पैसा लागेको छैन भन्नासाथ त्यो पैसाले उनीहरू धनी हुनुभन्दा अरू नै एकजना इसु गौतम भन्ने नानु, क्यान्सर पीडित नानुलाई म सहयोग गर्छु भनेर उहाँले प्रश्न गरिसकेपछि अहिले जबरजस्त रूपमा एकदमै यो भूकम्प पराकम्प तुफान आदिको शैलीमा एउटा प्रश्न उठेको छ र यो घटना पछाडि फर्किनको लागि म तपाईँलाई निवेदन गर्न चाहन्छु। स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम टुङ्गिएको छैन, नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झेछ, घाउ पुरानै हो, चोट नयाँ देखिएको, याद गर्नु होला। यसमा ठ्याक्कै पहिले भनेका छन् 20 करोड भनेका छन्, कतिले 10 करोड भनेका छन्, अब ठ्याक्कै तपाईँले यदि मलाई मौका दिनुहुन्छ भने 5 मिनट बिचमा कुरा नकाटिकन बोल्ने मौका दिनु होला, त्यसपछि क्रस क्वेसन गर्नुहोस्। कुरा सुरु हुन्छ धर्मो सुन्तली जसले रङ्गशाला अधुरो बनाएर गुहार गुहार भन्दै अहिले त्यहाँबाट हात ठडाएर सरकारलाई पनि डुबाएर बाहिर निस्किनु भएको छ, संरचना अधुरो बनाएर। उहाँको साक्खै भाइ जिग्री भनेर चिनिने कुमार कट्टेलले एउटा फोटो राख्नुहुन्छ, बिचरा कलिली फुल जस्ती सियोना नानु जसलाई संसारमै दुर्लभ रोग 8 हो कि 9 जनालाई लाग्ने एउटा रोग लागेको रहेछ र त्यो उपचार गर्न 22-24 करोड लाग्छ भनेर उहाँले स्ट्याटस पोस्ट गर्नु हो। त्यसपछि नानुको बुवा डाक्टर सन्दीप श्रेष्ठ र आमा नर्सले पनि फेसबुक लाइभमा आएर हाम्री नानीलाई यस्तो रोग छ भन्ने बित्तिकै नेपाली त भावुक एकदमै शोकमग्न भए र सबैले खाडी भारतका मजदुरहरूले आफ्नो नेपालीहरूले घाँस काटेर होस् या युरोप अमेरिकामा 2 पैसा कमाउने मान्छेले लाखौँ रुपियाँ दिएर होस् सबैबाट कलेक्सन भयो लगभग 24 करोड भन्ने हिसाब हेम थापाले पेश गर्नुभएको छ। अब यहाँनिर एकजना बहिनी हुनुहुन्छ जो युकेमा विवाह गरेर जानुभएको छ, बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ एक्चुअली मलाई उमेर चाहिँ थाहा भएन, तर उहाँ व्यवसायी पनि हुनुहुन्छ, व्यवसायी गुरुङ थर्की एकजना नेपाली मूलकी ब्रिटिस चेली
ब्रिटेनको नागरिकता छ उहाँको, त्यसकारण मैले नेपाली भाषी नेपाली मूलकी ब्रिटेनकी चेली जो नेपालमा पनि घुम्न आउनुहुन्छ बेला बेलामा भिसा लगाएर, र उहाँले होस्टिङ गर्दाखेरि अब उहाँले लाइभ होस्ट गर्नुभयो फेसबुकमा आएर, र उहाँले 1 करोड रुपियाँ सङ्कलन गर्नुभयो, अनि अर्की गुरुङ चेली इजरायलमा रहेकी गुरुङ चेलीले पनि लाखौँ लाख सङ्कलन गर्नुभयो, यसरी देश विदेशबाट विभिन्न मान्छेले लाइभ गर्दा उनको बुवा हजुरबा बुढो भएको हजुरबा सियोनाको हजुरबाले पनि लाइभ होस्टिङ गर्दाखेरि सबै मिलेर देश विदेशबाट कुमार जिग्रीले सबैले गर्दाखेरि लगभग 24 करोड उठेको पुष्टि नै हुन्छ। तर ल मान्नुहोस् एकछिनको लागि, सियोनाको बुवाले नि पोहोर साल लाइभ गर्दाखेरि 19 करोड 8 लाख यति पैसा भनेर उहाँले लाइभमा बोल्नु भएको छ, र गुरुङ चेलीले पनि स्पष्ट रूपमा 19 करोड उठ्यो तर सियोनाको उपचार चाहिँ फ्रीमा हुने भयो भनेर स्ट्याटस राख्नुभयो। त्यो राखिसकेपछि देश विदेशमा तल्का मचियो, कहाँ गयो त, कम्तीमा 19-20 करोड बढीमा 22-24 करोड भनेको त चान्चुने पैसा होइन नि। हो त्यो पैसा कहाँ गयो, पोइन्ट टु बी नोटेड। अब पृष्ठभूमिमा जय किशनजी पनि हल्ला गर्न थाल्नुभयो, कराउनुभयो, खबरदारी गर्नुभयो, धन्यवाद। त्यो पैसाको हिसाब किताब महानुभावहरूले खोज्नुभयो। यो अर्जुन राणाभाट बचाऊ अभियानमा एकजना अर्जुन भूषाल भाइको नाम खुबै जोडिएर आयो, त्यो पैसाको हिसाब किताब गोलमाल छ भनेर अहिले पनि कतिपयले विश्वास गर्छन्। करोडौँ रुपियाँ नेपालमा एउटा फेसन के आयो भने, चाहे खाडीमा बस्ने मान्छे, चाहे अमेरिका, चाहे युरोप, चाहे भारत, ठ्याक्कै कुनै चर्चित घटना वा चर्चित सेलिब्रिटीको नाम लिने, फलानालाई चुनाव उठ्नु पऱ्यो, फलाना रोगी भयो, फलानाको मृगला बिग्रियो, यस्तो भयो, लौ देश विदेशबाट सहयोग गरौँ भन्ने म्याच फिक्सिङ शैलीमा भन्ने। मानौ तपाईँ बिरामी हुनुभयो भने, चार्ली बिरामी भयो भने, अनि चार्लीलाई कसैले भन्ने फोन गरेर, ल चार्ली भाइ म तपाईँलाई 1 करोड म आफू उठाउँछु, अनि 20 लाख जति चाहिँ मैले पनि मेरो एउटा ट्रस्ट छ, 30 लाख मलाई दिनुहोस्, 70 लाख तपाईँलाई दिन्छु है भनेपछि त बिचरा उहाँ पैसाले पीडित मान्छे हुन्छ हुन्छ भनिदिनुहुन्छ उहाँको नाउँमा, अनि फेसबुकमा लेखिन्छ 1 करोड उठ्यो भनिन्छ, दिने बेला उहाँलाई 70 लाख भन्नाले, यसरी करोडौँ कमाउने धन्दा सेट र धन्दा सेटनीहरू यो देशमा छन्, गल्लावाल र गल्लावालनीहरू याद गर्नुहोला, यसरी पैसा व्यापक उठ्यो भन्नेहरू के पनि दावी गर्छन् भने, सुरुमा फोटो जुन कलाकारले राखे उनले नि करोडौँ उठ्यो भनेपछि मलाई 1 करोड दिनु भनेर पैसा लिएको छ भनेर रेरेका कुरा है, हल्ला पनि चलेको छ। अब यहाँनिर कुरा के भइदियो भने, सियोनाको बुवाको एउटा लाइभ छ, त्यहाँ उहाँले के भन्नुभएको छ भने, एउटा चाइल्ड फाउन्डेसन बच्चाको केयर गर्ने संस्थालाई उहाँले 7 करोड रुपियाँ दिनुभयो भन्नुभयो। त्यो फाउन्डेसनको मान्छेसँग मैले फोन गरेँ, फोन गर्दाखेरि त्यो फाउन्डेसन भने लगभग लगभग मेरो बुझाइमा त्यो भने चाहिँ के भने, जय किशनजीले मानौ एउटा केही काम गर्नुभयो, उहाँको सपोर्टमा खडा गरिएको फ्यान क्लब जस्तो, सियोनाकै फ्यान क्लब जस्तो भएर त्यो सञ्चालन भएको रहेछ। उनीहरूले चाहिँ 3 करोड मात्रै आयो भन्छन्, त्यसमा 1.5 करोड खर्च गरे, याद गर्नुहोला। यहाँ नेपालमा अर्को एकदम घातक कुरा के छ भने, नक्कली बिरामी खडा गर्ने, अनि त्यसपछि कोही त सक्कली बिरामी खोज्ने, अब त्यहाँका सोझा सिधा मान्छेलाई ल्याउने, उसलाई भन्ने तँलाई हामी 10 लाख दिएको प्रचार गर्छौँ, दिन चाहिँ 1 लाख दिन्छौँ भनेपछि त्यो त खुसी हुन्छ नि, बिचरा उसलाई 1 लाख पाउनु पनि ठुलो कुरा हो, उसको बारेमा 10 लाख दिएको प्रचार गरिन्छ। याद गर्नुहोला, 1 रुपियाँ नलागिकन सियोनाको उपचार पोल्यान्ड सरकारले वार्सामा गरिरहेको छ, यहाँ 19 करोड कम्तीमा बढीमा 24 करोडसम्मको हिसाब किताब कहाँ गयो। हाम्रो भनाइ के भने, जसरी कृष्ण कडेलजीले इन्द्रेणी कृष्ण कडेल फाउन्डेसन मार्फत त्यो स्टुडियोलाई आफ्नो निजी सम्पत्ति बनाउनु भएको छ, त्यसै गरी सियोना उनको सियोनाको त हामी स्वास्थ्य लाभको कामना गर्छौँ, उनको आयु लामो होस्, सियोना नानीले नयाँ जीवन पाउनुभयो, मलाई लाग्छ 1-2 महिनाभित्र उहाँ एकदम स्वस्थ भएर नेपाल आउनुहुन्छ। अझ अर्को कुरा मैले के सुने भने, अलिकति मैले अन्त्य गरेँ, पोल्यान्ड सरकारले त सियोना विश्वकै एउटा दुर्लभ रोगी निको पार्यो भने, उसले त उल्टै 3 करोड हो कि कति प्राइज दिएर पठाउँदैछ अरे सियोनालाई, याद गर्नुहोला, त्यो बापत खुसी भएर, र युरोपमा उनको उपचार चलेको छ, फ्रीमा चलेको छ, अनि गुरुङ चेलीले पनि फ्रीमा लेख्नु भएको छ, सबै कुरो तथ्य र प्रमाण छ, हेम थापाजीले स्ट्याटस राख्नु भएको छ। आजका मितिमा सियोनाको बुवालाई जसले फोन गर्छ, जस्तो सियोनाका बुवालाई फोन गर्नेहरूले, आमालाई फोन गर्नेहरूले के भन्दा रहेछन् भने, तपाईँको छोरीलाई निशुल्क उपचार भयो, यहाँ एउटा क्यान्सर मृगला रोगी फेला पर्यो,
त्यो चाहिँ हामीलाई त्यो तपाईँ फ्री भएपछि त्यो मैले पठाएको 5 लाख रुपियाँ फिर्ता दिन्न भन्दा उहाँ ब्लक गरिदिने, त्योसँग झगडा गर्ने र एकजना अलि थरको मान्छे मृगला रोगी बच्चा मर्यो त्यही कारणले, पैसा नदिएको कारणले। अनि अर्को कुरो के छ भने उहाँले कसैलाई यसमा दोष त्यो एक हिसाबले सुन्नुहोस्, फेसबुकमा लाइभ होस्टिङ गरेर हचुवामा भविष्यमा उपचार हुने रहेछ त, हचुवामा हतार हतार पैसाको मनी मेलोमा फेसबुकमा लाइभ गरेर पैसा बटुल्नेहरूसँग पनि फोन आएको छ उनीहरूलाई। सुन्नु सुन्नु होइन, म भन्दैछु फिर्ता मात्रै होइन, यहाँ कति व्यवस्थित कुरा गर्दैछु। उनीहरूलाई पनि लाइभ होस्टिङ गर्नेहरूलाई भनेका छन् हामीले त पैसा तपाईँलाई विश्वास गरेर दिएको, हामीले यहाँ मृगला रोगीलाई सहयोग गर्नुपर्ने हो, त्यो पैसा फिर्ता पाऊँ भन्दाखेरि उनीहरूले दिँदैनन्। किनभने त्यहाँ सेटिङ छ, मिलमत्तो छ, खाएका छन्, यहाँ पानीमा लगानी छ, यहाँ मिनरल वाटरमा लगानी छ, यहाँ चप्पल कारखानामा लगानी छ, यहाँ भात घरमा लगानी छ, मान्छेको होटल होटलमा लगानी छ। मेरो भनाइ के हो भने दुधको दुध पानीको पानी सबै दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, सबै पैसा फिर्ता भन्दिनँ म। होइन के मेरो छैन, मेरो छैन, मेरो भनाइ के हो भने मेरा साथीभाइको छ, आफन्तको छ, इष्टमित्रको छ, होइन म भनौँला तपाईँलाई, नेपाल सरकार वा सार्वजनिक संस्थालाई त्यो पैसा हस्तान्तरण गर्नुपर्छ, जसरी कृष्ण कडेलले त्यो स्टुडियोलाई सरकारलाई हस्तान्तरण गर्नुपर्छ भने जस्तै नेपाल सरकार वा सार्वजनिक एउटा कोषलाई त्यो हस्तान्तरण गर्नुपर्छ बाँकी 19 करोड, र उनीहरूको निजी खातामा राखेर सम्पत्ति कमाउने अथवा आफ्नो सेटिङको नक्कली संस्थालाई अनुदान दिए जसरी पैसा पचाउन पाइँदैन। होइन भने अख्तियार र सम्पत्ति शुद्धिकरणमा परिआयो भने जय किसन म चारबिजी गएर मुद्दा हाल्न सक्छु, हालिन्छ नि, होइन सियोनाको स्वास्थ्य लाभको कामना गरौँ, उनी बाँचिन्, भाग्य हो हाम्रो सियोना जस्तो हाम्री छोरी जस्तो, होइन जसले यसमा सहभागी भएर लाइभ होस्टिङ गर्नेदेखि त्यो पैसा सङ्कलन गर्ने सबै विरुद्ध जानु, सियोनाको बुवा आमा पनि अपवाद होइन, यस्तो अब मुद्दा पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो पछिको पाठ हो, होइन होइन मतलब अब त्यो अलिकति पछिको पाठ हो। सुरुमा यहाँ म अलिकति भन्न चाहन्छु, सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि जुन सियोना पहिला बिरामी भनेर जुन पैसा उठाइयो, पहिला अब सबैतिर त्यो हल्ला फैलाइयो र उपचार गर्न चाहिँ धेरै नै पैसा लाग्ने भनेर चाहिँ व्यापक सामाजिक सञ्जालमा हल्ला मचाइएपछि पैसा 19 करोडदेखि 24 करोडसम्म पैसा उठ्यो। उठिसकेपछि उहाँको अहिले पलायन, होइन होइन मैले भने उठिसकेर तपाईँको त्यो निशुल्क उता पलायन सरकारले उपचार गरिदिइसकेपछि जुन अब त्यो पैसा छ जस्तो तपाईँको अहिले त्यही, होइन होइन अब सुन्नु सुन्नु म भन्छु, होइन त्यो होइन म सुन्नु सुन्नु होइन म भन्छु म के भन्छु भन्दाखेरि जस्तै तपाईँको त्यो जुन पैसा छ अब तपाईँको त यस्तो हो नि त, पैसा जति देश विदेशबाट दिनुभयो अब हेम सरदेखि लिएर जति नेपालीहरूले महान समाजसेवी अहिलेसम्म भन्नुभयो नि पैसा यति उठ्यो यति भयो उसको फ्रीमा उपचार भयो, अब तपाईँको माग चाहिँ त्यो पैसा सम्बन्धित मान्छेहरूलाई फिर्ता दिनु पर्यो भन्ने हो कि सरकारी कोषमा आउनुपर्छ सार्वजनिक आफूलाई किन सरकारी कोषमा आउनुपर्छ भने के यस्तो छ त्यो सरकारी कोष गर्दा होइन होइन यस्तो सुन्नु किन बार्गेनिङ सरकारको बार्गेनिङको एकछिन कस्तो बार्गेनिङको कुरा मैले त ट्रान्सपरेन्ट कुरा गरेको छु, एक एक पैसाको हिसाब किताब सरकारी निकाय मार्फत अथवा सार्वजनिक संस्था मार्फत कुनै सार्वजनिक प्रतिष्ठित संस्थालाई दिँदा हुन्छ। उहाँ हामीलाई आशंका के छ भने उहाँले 7 करोड दिएको नाटक गर्दै कुरा गर्दै 3 करोड अनि पारदर्शी नभएपछि हिसाब किताब गोलमाल भएपछि नक्कली संस्थालाई लगेर पैसा दिएपछि अनि सेटिङमा पैसा खाएपछि अनि मुद्दा पर्दैन। म होइन मैले नहाले अर्कोले पनि हाल्छ, त्यस कारण म भन्छु सुन्नु सुन्नु मेरो कुरा सुन्नु न एकैछिन। वीर हस्पिटल टिचिङ हस्पिटल कान्तिपाल हस्पिटलमा अहिले पनि सियोना जस्ता बच्चाहरू अथवा वृद्धहरू उपचार नपाएका लाखौँ हजारौँ मान्छे छन्, तिनीहरूको उपचारको लागि 19 करोडदेखि 24 करोड सरकारी खातामा आउनुपर्छ, एक एक पैसाको हिसाब किताब राख्नुपर्छ, त्यो सबै गरिब असहाय रोगी दुखी अपाङ्गको लागि खर्च गर्नु। तपाईँले चाहिँ यो 24-25 करोडको केसमा विरोध गर्नुको पछाडि तपाईँलाई पनि पैसा आएको छ कठै बरा सत्य कुरा गर्नको लागि कहीँ पैसा आउँछ, झुट लुकाउन पो आउँछ त। तपाईँ म भन्दैछु 12 वर्ष रामायण पढाए सीता कसको जो, मैले त त्यो पैसा जसरी देश विदेशका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीले घाँस काटेर पठाएका थिए
त्यो पैसाले थप बिरामीको उपचार होस्, दुईजना त मरिसके, त्यो पैसा पठाइदिन्न प्लिज, हामीलाई त्यहाँबाट हामी उपचार गर्छौँ भन्दा स्वार्थ रे निस्वार्थ, यो कलियुग भने यही हो कि झन्, म भन्दैछु 12 वर्ष रामायण पढाए सीताकोषको जोई हनुमानको भने जस्तो कुरा नगर्नुहोस्, म भन्दैछु पारदर्शी तरिकाले सार्वजनिक वा सरकारी कोषमा आएर गरिब दुखी असहाय रोगी अपाङ्ग गरिबहरूलाई यो पैसाले निशुल्क उपचार गर्छ। म अन्तिममा भन्न चाहन्छु एक शब्द धेरै होइन, म अन्तिममा के भन्न चाहन्छु भन्दा जुन उहाँसँग त्यो पैसा छ त्यो पैसा यस्तो अब सबै नेपालीहरूले चाहिँ पसिनाबाटै काटेर पठाएको हो, त्यो चाहिँ अब यस्तो हो नि त, त्यो भन्न खोजेको कुरा के भन्दाखेरि धेरै गरिब पीडितहरू अहिले पनि छन्, अहिले पनि तपाईँको पैसा नभएर कतिको उपचार भएन छटपट टिका छन्, उनीहरूलाई चाहिँ त्यो पैसा दिनु पर्यो। अनि अर्को कुरो, अर्को कुरो, 3 करोड बाँडेको भनेको छ, 3 करोड बाँडेको भिडियो चाहियो र प्रत्येक व्यक्तिको नाम चाहियो, नक्कली रोगी हुन् भने हामी त्यहाँ गर्छौँ। अर्को कुरो, समझदारीमा दुईटा कुरा हुन सक्छ, सरकारी कोषमा नल्याउने हो भने चाहिँ जसले पैसा पठाएका छन् उनीहरूले ससम्मान पैसा फिर्ता पाउँछन्, तर उनीहरूले पनि रोगी गरिब असहायलाई दिन्छन्। अतिखेर हाम्रो साथमा अमेरिकाबाट प्रत्यक्ष रूपमा प्रमाण पेश गर्दै हुनुहुन्छ हाम्रो पुण्य सरसँग हेम थापाजी, हाम्रो साथमा जोडिनु भएको छ, हेम थापासँग पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पुण्य सर, उहाँसँग सोधिदिनुहोस् त। हेम दाजु स्वागत छ तपाईँलाई, हेम थापाज्यू महान समाजसेवी नेपालको दानवीर कर्ण, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँले 15-20 करोड आफ्नो गरिबहरूलाई सेवा गर्नुभएको छ आफ्नो गोजीबाट, तपाईँलाई हामी धन्यवाद दिन्छौँ है। नमस्ते, नमस्ते सम्पूर्णलाई। दाजु यहाँ पत्रकार महोदयले तपाईँलाई सियोना नानुको विषयमा तपाईँले जो $800 पठाउनु भएको थियो र तपाईँले दाबी गरिरहनु भएको छ 24 करोडसम्म उठेको र त्यो पैसा गरिब दुखीको लागि नै खर्च गर्नुपर्छ, निजी सम्पत्ति बन्यो अनि लाइभ गर्नेहरूले पनि जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ, यस विषयमा प्रश्न पारिदिनुहोस्। सियोना नानीको छोरी हाम्रो छोरी बाला, उनलाई मेरो कुनै दोष छैन, मेरो स्वास्थ्यको सम्मान छ छोरीलाई, सियोना नानी छोरीको लागि भनेर, बिरामी छोरी भनेर सबभन्दा पहिला फेसबुकमा अपडेट गर्ने धुर्मुसको भाइ कुमार कटेल चिग्री हजुर, ऊ मार्फत आएपछि यो नानीको उपचारको लागि कति खर्च लाग्ने भनेर चाहिँ त्यो साइन्स सञ्जालमा कुरा भएपछि 25 करोड रुपियाँ लाग्छ अरे भने, होइन 25 करोड रुपियाँ उठाउनलाई मान्छे त्यहाँ सब लागे, युकेमा ईसा गुरुङदेखि लगेर इजरायलतिर प्रत्येक देशमा भएको नेपालीले अभियान चलाउन थाले, कोहीले करोड उठाए, कोहीले 20 लाख 30 लाख गरेर पैसा उठाए, उनीहरूको भनाइले 19 करोड रुपियाँ उठेको भन्ने स्पष्ट छ, तर मेरो सोचाइमा चाहिँ यथार्थ भन्दा छैन, तर त्योभन्दा बढी पैसा उठेको छ। कतिसम्म उठेको हुन सक्छ? यो अनुमानमा 20-30 करोड रुपियाँ उठेको हुन सक्छ, तर यथार्थ प्रमाण बेगर भन्नु भएन, त्यही 19 करोड उनीहरूले भनेका आधारले भोलि कसै न कसैले खोज्ला अथवा सरकारले खोज्ला। सियोनाको बुवाले 19 करोड 8,65,000 समथिङ कति भन्नुभएको छ लाइभमा, मैलेसम्म गो फन्ड खोलेको थिएँ, मैले 8,62 हाल्ने होइन, कति हाल्नुभयो तपाईँले? भोलि हाल्छु भने मैले भोलि हाल्न नपाउँदा 842 डलर हालेको छ, 842 डलर हालेको छ, झन्डै नेपाली 1 लाख 1 लाख त्यतिखेरको 842 डलर हालेको छ, नेपाली कति भन्ने थाहा भएन होइन, त्यो लाखभन्दा उकालो त्यतिखेर रेटमा होइन, हो, अनि पछाडि कुरा हुँदै गएपछि अब म त अब त्यस्तो चासो लिन्न, तर अरूले नि सुनाएर मेन चाहिँ यसमा धेरै पैसा उठाउने र लागि परेर लाएछ ईसा गुरुङ युवा बस्ने, अहिले त नाम पनि नयाँ ईसा माया गुरुङ रहेछ होइन, उसले नै लेखेको स्टार्टमा चाहिँ, र जो सियोनाका बुवाले भनेअनुसार जुन हस्पिटलमा उपचार गर्न भनेर पैसा उठायो त्यो फेरि 1 रुपियाँ नि नलाग्ने, अब यो पैसा चाहिँ सिरानाकै नाममा खाता खोलेर गरिब दुखीलाई बाँड्ने भन्ने निर्णय गरे भनेर देखेँ कि, अनि त्यतिखेरदेखि नै मैले क्वेसन उठाएको कि यो गलत नियमले उठाएको रहेछ, तपाईँले हो किन किन क्वेसन कसैले उठाउँदैन भने बारम्बार
मेरो सोचे मेरो 842 डलर गयो भनेर होइन, म जस्ता हजारौँ लाखौँको पैसा किन चाहिँ पहिले फिक्स नगरी उठाइयो? पहिला त रामा भातको पनि 1 करोड 22 लाख रुपियाँ यसै नै हावाका तालमा उठा। दाजु हामी एकदम यहाँ नेटले, दाजु नेटले धोका दिइरहेको छ, संक्षिप्तमा कुरा गर्छौँ। अब गर्नुपर्छ के, त्यो पैसा ज जसले रगत पसिना बगाएर त्यहाँ लगानी गर्नुभयो दिनुभयो त्यो पैसा उहाँहरूलाई फिर्ता गर्ने कि अथवा सरकारलाई सम्पूर्ण रकम हस्तान्तरण गरेर मृगौला रोगी मुटु रोगी तपाईँले एउटा ब्लड क्यान्सर पीडितलाई गर्न खोज्नु भएको छ यीशु गौतम नानुलाई त्यसरी सहयोग गर्ने कि? हामीले के बुझ्यौँ भने त्यो संस्था भनेर जो वेलफेयर ट्रस्टलाई दिएको छ ती संस्थाहरू पनि करिब करिब यस्तै सेटिङमा पैसा कमाउने संस्था हुन् र यहाँ चाहिँ 1 लाख दिएर 10 लाखको सहयोगको हल्ला पिटाइन्छ र मैले बुझेको दुईजना बिरामी यो कोषमा उनीहरूले सियोनाको बुवासँग लौ न हामी मृगौला रोगी हौँ हामी मुटु रोगी हौँ भनेर माग्दा पनि नदिएको हुनाले अलि र अर्को के भन्ने दुईजनाको प्राण पनि गएको भन्ने सुनियो। तपाईँ अब सियोनाको स्वास्थ्य लाभको नानुको कामना गर्छौँ हामी। तपाईँ सियोनाको बुवा आमा र यी अभियन्तालाई के भन्नुहुन्छ र तपाईँको माग के हो? यो पैसा कहाँ दाखिल गर्नुपर्छ र उनीहरूको निजी खातामै जम्मा भइरहने हो कि सरकारी स्वामित्वमा आएर गरिब दुखीलाई लगानी गर्नुपर्ने हो कि गरिब दुखी रोगी असहायलाई दिनुपर्ने हो कि के हो त? मैले 20 पटक भनेको छु भाइ, इसारो लिएछु, लाइभ गरेको छु, यो गरिब दुखी पैसा उठाएको चाहन्छन् भने जो दाता हुन् उनीहरूका कपालले बाँच्छन्, दिए इच्छा उनीहरूले दिन नभए भने यत्रो पैसा प्रत्यक्ष सरकारको निगरानीमा आउनुपर्छ, नियन्त्रणमा भनौँ, निगरानी भन्दा नि नियन्त्रण भनौँ, नियन्त्रण र निगरानी नियन्त्रण सरकारले नियन्त्रणमा लिनुपर्छ, निगरानीको अर्थ सरकारको मार्गमा आउनुपर्छ भन्ने हो कि। अनि यिनीहरूले दिएनन्, सुन्नुहोस् न दाजु, यिनीहरूले दिएनन् भने त्यो पैसा उनीहरूले आफ्नो मनोमानी खर्च गर्ने, आफ्नो खर्च गरेको बहानामा आफ्नो निजी सम्पत्ति बनाए, उनीहरू करोडपति अरबपति भयो भने के गर्नुहुन्छ तपाईँ? किनभने त्यो आजको 24 करोड भनेको अबको 10 वर्ष पछिको 24 अरब हो। त्यही त, म त 1 करोड कराउने हो, म नेपाल आधा बेला प्रत्यक्ष यस्ता यी अरूलाई लुट्ने यी भिखारीहरूलाई म सम्पत्ति शुद्धिकरण अख्तियारमा म त 100% हाल्छु, यदि मलाई गोली ठोक्यो भने नि। सरकारले अझ यस्ता कुरा चाहिँ पब्लिकमा उठेका कुरा सरकारले तातो लाएर सरकार आफै तातेर यस्ता ठगी दलाली गर्ने भ्रष्टाचार गर्ने दुखी गरिबको नाम हजार चाहिँ आफ्नो आलिसान गीतै बिताउने यस्ता सरमजीव पैसा उठाउनेले चाहिँ सरकारले तपाईँले महावीर पुन लगायतका रविजी ज्ञानेन्द्रजी महावीर पुन अथवा तपाईँले विभिन्न नामहरू कृष्ण कडेलजीको नाम लिएर लगातार लाइभ गरिरहनु भएको छ, तपाईँको उहाँहरूसँग दुश्मनी हो कि अथवा उहाँहरूले त्यस्तो ढङ्गले के पैसाको अनियमितता गरेको तपाईँसँग केही प्रमाण र तथ्यहरू छ र? विचार मसँग के दुश्मनी? मेरो केही दुश्मनी छ, मेरो लागि है दाइ सम्मान हो मात्र, यति त्यो के अरे व्यतिथि विसङ्गति नगरौँ, श्रमजीवीको विषय उठाइन्छ भने पारदर्शिता गरौँ भन्ने हो। मैले कसैले खाए भ्रष्टाचार गरे भनेर भनेको छैन, जोबाट उठाइन्छ त्यो पारदर्शिता गरौँ, त्यो पारदर्शी देखाउनु पर्छ भन्ने मात्रै हो। जो कृष्ण पौडेलले आफै बोलेको छ 3 करोड खातामा छ ऊ यहाँ सबै, त्यो मैले भन्नै पर्दैन। रविले बस्ती बनाए, होटल चलाए, जनमैत्री चलाउँछु 31,51,000 त उसका रवि फाउन्डेसन हालेका छन्, त्यो कहाँ गयो? यो व्यतिथिलाई हामीले पब्लिक कुरा उठ्न नपाउनु? महावीरले दुनियाँ सारा संसार गरी दुखीको पोका उठाएका छन्, त्यो पैसा कहाँ गयो भन्न नपाउनु? ज्ञानेन्द्र साई उफ्री धुलो कालेर दुनियाँ देश र विदेश के अरे पैसा उठाउने, मैले नै 1 लाख रुपियाँ हस्पिटल एम्बुलेन्स चलाउँछु भन्थे, यी पैसा कहाँ गए पारदर्शी चाहिँ कोही भन्न नपाउनु? ए ज्ञानेन्द्र साई, तपाईँले दिएको 1 लाखको हिसाब छैन, खोइ त कुन एम्बुलेन्स चलाए, त्यो एम्बुलेन्स कति तिरे खोइ त, अनि त्यो पारदर्शी खोइ त भनेको मैले। हस् ल, तपाईँ भनेपछि
सत्य न्याय इन्साफको लागि नेपाल आएर तपाईँ अख्तियार र सम्पत्ति शुद्धिकरणमा गएर भने पनि सारा पैसा वा सारा राज्यको सम्पत्ति पब्लिकको सम्पत्ति वा पब्लिक वा राज्यकै दाखिलामा ल्याएर गरिब दुखीहरूको सेवा गर्नुहुन्छ। अब तपाईँ त दान गर्दा गर्दै भिखारी हुने सम्भावना पो हो, तपाईँले दान दिएका मान्छे करोडपति अरबपति हुने भए होइन र दाजु? भिखारी त अहिले म भिखारी नै छु भाइ, एक मसँग $20 छ होला खातामा, सबै नाङ्गो भएर पाडेको छु। एउटा व्यक्तिले आफ्नो कमाइले 22 करोड रुपियाँ पार्नु भनेको यहाँ कुरो होइन। यस्तै स्वच्छ मन इमान्दारिता सत्यता भएर हामी यो देश र समाजलाई नेपाललाई उँभो लाउँ भन्ने लडा हो। हिजोका नेतालाई हिजो पार्टीलाई दाजु तपाईँलाई राष्ट्रपतिबाट प्रबल समाज सेवा पदक प्राप्त होस् हामी कामना गर्छौँ। धन्यवाद, थ्याङ्क यू।